नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 595औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। विचित्र अद्भुत घटना परिघटनाहरू प्राणी निर्मित भन्दा प्राकृतिक नै बढी हुन्छन्। यसै प्रकारको एक अद्भुत दृश्य 13 नोभेम्बर 1833 दिन उत्तरी अमेरिकाको आकाशमा देखिएको थियो। 2,00,000 भन्दा बढी उल्कापातले सम्पूर्ण आकाश यस्तो देखिएको थियो, मानौ आकाशबाट मुसलधारे वर्षा जस्तै गरी आगो वर्षदैछ। पूरा आकाश प्रज्वलमय भए पनि एउटा पनि उल्का पृथ्वीसम्म छरेन। यही रोचक जानकारीका साथसाथै लागौँ आजको कथातर्फ। आज भने मैले नेपालका विभिन्न ठाउँका लोककथाहरू लिएर आएको छु। सबैभन्दा पहिलो कथा रहेको छ अछामी रौतेला। अछामी शासक नाग मल्लका रौतेला अथवा राजकुमार रिपु मल्ल सानैदेखि तेजिला र फुर्तिला थिए रे। देख्ने सुन्ने सबैले उनलाई पछि सुयोग्य शासक हुन सक्ने अनुमान गरेका थिए रे। उता डोटी राज्यको अजमेरु, यसको पुरानो नाउँ रणथम्पकोट थियो रे। देवलहाटमा कुशल शासकको अभाव भई राज्य व्यवस्था अस्तव्यस्त भएको थियो रे। त्यहाँ हाँसु कठायत, प्रयाग जैसी आदि भारधार ठालुहरूको बैठक बसेछ। उनीहरूले रिपु मल्ललाई मागेर गद्दीमा राख्ने विषयमा सल्लाह गरेछन्। लामो छलफलपछि नाग मल्लले यस्तो जवाफ दिए, रौतेलाले के भन्छ मानेछ भने सल्लाह गरौँला। नाग मल्लले रौतेलालाई पहिले एकान्तमा बोलाएर सोधपुछ गरे, आफ्नो योग्यता र बहादुरी देखाउन पाइने मौका किन गुमाउनु। रौतेला राजी भए। नाग मल्ल, रौतेला र हाँसु खटायतको प्रतिनिधि मण्डलबीच धर्म सम्झौता भयो। उत्तम साइद जुराउनका लागि प्रयाग जैसीलाई जिम्मा दिइयो। उनले स्थानीय ज्योतिषी समेतलाई साक्षी राखेर असोज 8 गते मङ्गलबारको दिन खटन गरे। सो मितिमा लिन आउने गरी प्रतिनिधि मण्डल डोटी फर्कियो। त्यहाँबाट बाजा, घोडा, झरला, सिपाहीको लस्कर लिएर तोकिएको साइत छोप्न अछाम पुगे हाँसु खटायत र प्रयाग जैसी। नाग मल्लले लस्करलाई समेत भात बाख्रो खुवाए। जैसीले खटन गरेको शुभ साइतमा रौतेलालाई टिका लगाई माला पहिराई श्याम कर्ने घोडामा चढाइयो। दमाई अघि लगाएर बाजा खन्काइयो। भरुवा बन्दुक पड्काई कलसारु पञ्चकन्या र जैसीलाई समेत अघि लगाई विदा गरियो। लस्कर डोटीको अजमेर पुग्यो। त्यहाँ उपस्थित विशाल जनसमूहले भव्य स्वागत गर्यो। धामी डाङ्ग्रीहरूको 12 भाइ मष्ट, 9 बहिनी भवानी कैलाश, मानसरोवर, शैलेश्वरी, मालिका, सुरमा लगायत अन्य देवी देवताहरूलाई दाहिना भएर रक्षे गरे भन्दै पुकार गरे। धूप ध्वजा अक्षता र पाठा चढाई बढाइसहित रौतेलालाई गद्दीमा बसाले। पहिलेका शासक निरैपाललाई हाँसु खटायतको नेतृत्वमा भारदारी ठालु सभाको निर्णयबाट तल्लीचाक अथवा तल्लो बैठकमा ओलन लगाइसकिएको थियो। जनसाधारणले ओलक कोसेली ल्याएर भेट गरे। हुड्केहरू गाथा चाँचरी गाएर नाचे। खेलाडुहरू देउडा खेलेर रमाए। लथलिङ्ग भएको शासन व्यवस्था सुदृढ हुँदै गयो। पछि असम, उकु, अजमेरु, देवलहाट आदिको संयुक्त डोटी राज्य बने। त्यसका राजा रिपु मल्ल नै भए। त्यहाँ सुन्दर देवल, स्नानघर, पधेरा र चौतारा बनाइए। दर्शक तथा श्रोतावृन्दहरू, त्यसै गरी अर्को लोककथा रहेको छ अर्घखाँची जिल्लाको लोककथा। कथाको शीर्षक सुपा देउराली। उहिले लङ्काबाट रावण तपस्या र तीर्थाटन गर्न भनी हिमालयतर्फ हिँडेछन्। ऊ पत्थरकोटबाट उकालो हिँड्दा थाकेर बल्ल बल्ल नरपानीको छेडामा आइपुगेछ। त्यहाँबाट उत्तरतिर नजर डुलाउँदा विशाल धौलागिरी र त्यसको पश्चिमतर्फ मुकुट, चुरेन, पुथा हिउँचुली, ठाकुरजु, कान्जिरोवा तथा पूर्वतर्फ निलगिरी, अन्नपूर्ण, माछापुछ्रे, लमजोङ, मनास्लु आदि लहरै उभिएका देखिए। उकालै उकालो त्यहाँ पुगिएला भन्ने आशाले हिँडेको रावण त तल बाँगी खोला, हडा खोला कहाँ हो कहाँ भासिएको देखेर आत्तियो। ओहो, यति तल झरेर पनि निस्कन पर्ने रहेछ, सकिँदैन कि क्या हो? उसले बटुवालाई सोध्यो, मुक्तिनाथ धाम कुन हिमालमा पर्छ?
कति दिन लाग्छ र उता बाटो तिर्सो छ कि? बटुवाले उत्तर दियो, ऊ त्यो धौलागिरी हिमाल पारी पर्छ, 7 दिनमा पुगिन्छ र तिर्सो उकालो ओह्रालो सबै पर्छ। रावणले हिमालयमा पुगेर तीर्थ र तपस्या गर्ने सोच बदल्यो। रावण कठोर तपस्यामा बसेको खबर कैलाशदेखि पशुपत किराँतसम्म फैलिएको कुरा हिमालय क्षेत्रवासी महादेवका कानमा पुग्यो। उनी बसामा चढी पार्वतीलाई काखमा राखेर आफ्नो भक्त रावणको खोजीमा हिँडे। नरपानी आएर रावणलाई भेटाई आशीर्वाद तथा वरदान दिए। रावणले लङ्काबाट ल्याएका शङ्ख सिपी मुगा र अन्य बहुमूल्य रत्नहरू भेटिराखेर महादेव र पार्वतीलाई ढोग्यो। केही समय मायामुला हिजा साथ थर्पुमा मुकाम गरे। महादेव र रावण खुसियालीमा गीत गाएर डम्बरूको तालमा नाचे। पछि दुवै छुट्टिएर आफ्ना दिशापासा लागे। उनीहरू त्यसरी नाचेकाले महाभारत श्रेणीमा पर्ने अग्ला खाँची र मसिना चुलेका बीचमा पर्ने त्यो लेखको नाम नर्तनाचल रह्यो। नर्तनाचल मुनि सानो उपत्यकामा खुब मिठो र चोखो पानी हुनाले बटुवा गोठाला सिकारी र हटारु ढाक्रेहरूले नारपानी वा चोखो पानी भन्दा भन्दै नारपानी बनाए। महादेव र रावण गुरु चेला नाच्दा तलतिर सुपा खोला किनारको पहाडामा बस्ने सुपाकी देवी पनि निस्केर रमितेहरूसँग मच्छी मच्छी ताली पिट्थिन् रे। उनले महादेव र पार्वतीको दर्शन भेट गरिछन्। उनीहरूले खुसी भएर, तिमी यस थलाकी इष्टदेवी भएर रहे आउने जाने यात्री र वरपरका बासिन्दाहरूको रक्षा गरे, तिम्रो सबैले मान गरून् र तिमीले भनेको पुगोस् भन्दै वरदान दिए। रावण फर्कदा तलतिर पहराको गुफामा बस्ने सुपादेवीलाई ढोक गरी उपहार दिएर हिँड्यो। ठाडाको दहमा परिक्रमा गरी दहभित्रका जल देवताको पूजा गर्यो। ऊ भेडा मारेमा बाँस बस्दा पानीको अभाव देखियो। अलिअलि रसाय थपाएको कोपचेरामा बाँडले घोचेर पानी निकाल्यो। पानीको मूल फुट्यो र बग्दै गएर गङ्गा खोलामा मिसियो। बाँडले हानेर निकालिएको खोलो हुनाले त्यसको नाउँ बाणगङ्गा प्रचलित भयो। सुपाकी देवी बस्ने ओढार र खोपलाई सुपा देउराली भनेर आउँदा जाँदा पाती चढाउने र खोपाको विभूतको टिका लगाउने चलन चल्यो। परदेश जानेहरूले त मैले धेरै धन कमाउन पाऊँ, तिमीलाई पाठी चढाउँला भनेर भाकल गर्ने र पुगेमा पछि पाठीको भोग दिने गर्न थाले। हटारु ढाक्रे सिकारी तीर्थालु आदिले पनि खानेकुराको सिर्तो वा दस्तुर चढाउने गरे। व्याभाग र पोत बनाएको भाग पनि दिन थालियो। गोठालाले दुध दही घिउको सिर्तो दिए। उनी बसुन्जेल बाँचुन्जेल चढाएका सामग्रीको आफै भोग गर्थिन् रे। उनका शेषपछि चढाएको पाठी भक्तहरू आफैले त्यहीँ भुटेर खाने, घर लान नहुने, नसकिए बटुवा ठाक्रेहरूलाई बाँट्ने र त्यसरी पनि रहन गए गाडेर छाड्ने चलन चल्यो। एकपल्ट एउटा ठिटो घरमा ऋण लागेर कमाउन भनी परदेशका लागि हिँड्यो। बाटामा सुपा देउराली पर्थ्यो। उसले घरबाटै छुट्याएर ल्याएको धजो भेटी र पाती चढाएर देवीलाई ढोगी, मैले बेसरी कमाउन पाम, तिमीलाई सुनको धजो, चाँदीको मोहोर, तामाको त्रिशूल र काँसको घण्टा ल्याएर चढाउँला अनि पाठीको भोग तिमला, मैले चिताएको पुगोस् भनेर भाकल गर्यो। ऊ परदेशको लाहोरमा पुग्यो। त्यहाँ भर्ती खुलेको थियो। ऊ झ्यासै भर्ती भयो। पहिलो छुट्टीमा घर आउँदा सुपा देउराली लिएर झ्यास आफ्नो भाकल सम्झ्यो। हे सुपा देउरालीकी देवी, यसपालिको कमाइ ऋण तिर्न र घर खर्च ठिक्क हुने भयो। अर्को छुट्टीमा आउँदा तिम्रो भाकल चढाउँला, नआइदिए है, यसो भन्दै ढोगेर हिँड्यो। दोस्रो छुट्टीमा आउने बेलामा सम्झेको त थियो, तर घरबारी र खेत किन्न धेरै पैसा चाहिने भएकाले ऊ अर्को छुट्टीमा भाकलको सामग्री लाने विचारले बाटामा सुपा देउरालीलाई ढोगेर त्यही बेहोरा जनाउँदै घर गयो। त्यसपालि उसले नयाँ घरबारी, खेत र खरिहान किन्यो। घरमा भाँडाकुँडा र लुगालत्ताले भरिभराउ पार्यो। तेस्रो छुट्टीमा भरिया बोकाएर घर आउँदै थियो। बाटामा उसले रक्सी धोक्यो। सुपा देउराली मुन्तिर रहेको बगरेपीमा बास पर्यो। उसले बेलुका त्यहाँ पनि भट्टीवाल्नेलाई कोदाको 3 पाने रक्सीले भन्दै टन्न खायो। रक्सीले मातेर सुपाकी देवीलाई तथा नाम गाली गर्न थाल्यो। लौ नेपर, सुपाकी देवी भनाउँदी मैले दिन्न, जा तला भाकल साकल, उतिखेर जोसमा पो सुनको धजो र पाठी चढाउँला भनेको थिएँ, मैले दुःख गरेर नकमाएँ, मेरो कर्म र भाग्यले दियो, तैँले के लछार पाटो लगाइदिएस्। भरियाले पनि रक्सीको जोसमा होमा हो मिलायो। पट्टिवालले सम्झाउँदा पनि मानेनन् रे। तिनीहरू त्यस्तै नानाभाती फलाक्दै जुठै बिस्तारामा पल्टेरे। अर्का बिहान भट्टीवाल उठ्दा त विचित्र घटना, लाहुरेको सोफो नास्ति, लाहुरेले बोकेको झोला र भरियाले बोकेको बाकस छैन। वरपरका मानिस जुटे।
मुखिया थरीहरू डाकिए। लाउरेका घरमा कटवाल पठाइयो, उहाँबाट पनि मानिस आए। सबै जुटेर सद्गत गरे। कसैले माथि हेरेर चिच्यायो, माथि घोप्टो पहरामा के देखिन्छ त्यस्ता? सबैले घोरिएर हेर्दै अनुमान गरे। ऊ लाउरे झोलैसित टाँसिए, उसको बाकस पनि त्यही टाँसिएको रहेछ। सबैले केरकार गर्दा होस गुम भए जस्तो फरियाले केही राहत पाए झैँ गरी थप्यो, हो रहेछ, पक्कै हो। सुपादेवीलाई गाली नगर्नुहोस् भन्दा मान्नु भएन, भाकल गर्नुपर्नेमा उल्टै गाली गलोच, के राख्थिन् थै? यो घटनापछि बल्ल मानिस डराए। सुपादेवीलाई बडो विचार पुर्याएर मात्र भाकल गर्न थाले। भाकल गरेको कुरा नपुगे पनि दिन भने चुकेनन्। जुठो सुत कहाँ परेका र रजस्वला भएकाहरू अलि तलैबाट नढोकिकनै हिँड्ने गरे। उनका नजिक कसैले थुक्ने र दिसापिसाब गर्ने दुस्साहस अपनाएनन्। उनको महिमा र मनितु झन बढ्दै गयो। खलेची खड्काहरूले आफ्नी कुलदेवी भनेर त्यहीँ आई कुल पूजा गर्न थाले। खड्काहरूको भनाइमा उनीहरूकी एउटी पुर्खी चेली बैरागिएर घर त्याग गरी हिँडेर डुल्दै फिर्दै बुढेसकालमा सुपाएर बसिकिरे। खलेची शाह वंशकी एउटी चेलीको डोला पठाउँदा उनको चित्त नबुझी डोलाभित्रै सेरिएर मरेकिरे। सुपा देउराली लिएर पुग्दा डोलाबाट तप तप रगत चुहेको देखेपछि राखेर हेर्दा विभत्स घटना। पछि सपनामा उनले मेरो माइती खलकले मेरो दर्शन नगरुन्, म यहीँ सुपामा बस्छु भनेकीले खलेची शाहहरू तर्केर दर्शन नगरी हिट्ने गरेरे। खनालहरूकी एउटी पुर्खा चेली अर्घातोसबाट बुढी चौरतिर जाँदा नरपानी तल्तिर खोल्सामा पानी पिउने बित्तिकै खुप्लुक्क परेर मरिकी अरे। सुपादेवीको अपमान भएर उनका श्रापले मृत ठानिएकी आफ्नी कुलकी चेलीको नाममा भोग दिन खनालहरू पनि आउन थाले रे। अयोध्याबाट श्रीवस्ती कपिलवस्तु हुँदै सीता राम र लक्ष्मण यता निस्केको बेला राम र लक्ष्मण शिकार खेल्दै गर्दा जाडो भएर सीताले आगो बालेर बसेकी रे। सुपादेवी समेतले सीताको चुलामा दाउरा थपेकी भनेर पछि त्यहाँबाट ओहोर दोहोर गर्ने हटारु यात्रीहरूले दाउरो वा झिँझो छेस्कोसम्म खोजेर थप्ने परम्परा बनाए। दर्शक तथा श्रोतावृन्दहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? आजको लागि तेस्रो तथा अन्तिम लोककथा रहेको छ इलाम जिल्लाको माईहरूको माई पोखरी। परापूर्वकालमा नौवटी माताहरू आपसमा सल्लाह गरेर तीर्थाटन तथा देशाटनमा निस्केछन्। उनीहरू हिमालय क्षेत्रका मुख्य तीर्थस्थल एवं रमणीय क्षेत्रको दर्शन अवलोकन गर्दै हिँडेछन्। उनीहरू धेरै कालसम्म घुम्दै फिर्दै इलामको उत्तरतर्फ रहेको सुन्दर लेक तथा प्राकृतिक दहमा पुगेछन्। लेकाली जडीबुटी युक्त चोर, लाली गुराँस, फुलेका रक्तिम पाखा, अनेक प्रजातिका कोणधारी सल्लाहरू, झुलेको सल्लेरी, करचाँपो, खर्सु, बाँझ आदिको सघन हरियाली, शीतल र शान्त प्रकृति, चिताकर्षण दह, दहमा नुहाइरहेका रजहाँस र सतहमा छेपाछेप खेलिरहेका चराचुरुङ्गी, चारो खोजिरहेका कालिज र च्याखुरा, खरायो, रतुवा, खुरल, बनेल, चितुवा आदि मनमोहक जनावरहरूको लीला देखेर उनीहरू खुबै रमाए। छालाका लुगा फुकाली दहमा पौडी खेलेर कन्दमूल खोजी खाए। वनका फलहरू टिपेर मुख मिठाए। शिकार खेलेर पोलिओरी खाँदा कस्तो मजा। स्याउला र सुपलाका अस्थायी कुटी बनाएर बसे। केही दिन बसे पनि उनीहरूको तिर्सना मिटिएन। त्यहाँ कुनै चिजको कमी थिएन, त्यसैले सबै माताहरूले त्यतै लामो समय बस्ने सल्लाह गरे। उनीहरूले काठका काठेकुडा वा कटकुरा बनाए। तिनलाई स्याउला, खर, बाबियो र पिरलले छाए। सिँगै मुढाहरू लतार्दै ल्याए। जोरी अखण्ड अग्नि बाले। ठुलो आगो देखेपछि ब्याएका बगेनी र भालु पनि तर्सिने। उनीहरूले भालुका पाठापाटी समाएर ल्याइ रत्याए। रतिएपछि तिनीहरू घरेलु कुकुर झैँ मानिसहरूका सहयोगी बने। उनीहरूले अर्नाका पाडापाडी समाएर ल्याइ रत्याए र पाल्न थाले। तिनीहरूलाई दाम्लाले बाँध्ने गरे। तिनीहरू हुर्केर ब्याएपछि भैँसीले झैँ ग्वार ग्वार्ती दुध दिने भए। कस्तो मजा! थारका बच्चा पक्रेर ल्याइ रत्याउन थाले। सानैदेखि हट हट भन्दै चट्ने गरे। छाला वा पटुवाको डोरीबाट लगाम लगाई लगाएपछि थारका बच्चा त घोडाले झैँ उनीहरूलाई बोकेर हिँड्ने भए। छन् मज्जा, शिकार जति पनि पाइने, वनतरुल र वनफल उस्तै। उनीहरूले पालेका पशुको गोबरमलमा अनेक थरी खेती हुन थाल्यो। पशु सर्दा छिपिएका बिउ उनका पेटमा परेर गोब्र्याउँदा सिँगै निस्की बिउ उम्रेर बिरुवा पनि हुर्के र हल्के। नौ बहिनी माताहरूले त्यो दहलाई विस्तार गरेर आफ्नो सङ्ख्याअनुसार नै नौकुने बनाए। पछि स्थानीय देवीहरू सानी पाथिभरा र मजुवाकी देवी पनि तिनीहरूसँग आएर छिम्मिने गरे।
कालान्तरमा ती दुई बहिनीहरूले नौ बहिनी मातासँगै बस्ने चाहना राखे। सबैको इच्छा एउटै भयो। अब उनीहरू नौबाट बढेर एघार बहिनी हुन पुगे। एघार बहिनी माताहरूको शक्तिले गर्दा त्यो क्षेत्रमा सबै कुरा राम्रो र उन्नत हुँदै गयो। सिकारी कनकबिलाहरूसँग पनि उनीहरूले राम्रो सम्बन्ध राखे। कनकबिलाहरूलाई साना न्युमा झगडा गर्न र आपसमा लड्न र मर्न दिएनन्। फलस्वरूप माताहरूबाट कविला र गणहरूले सिकारी जीवन पद्धति मात्र भर नपरी पशु र त्याएर पाल्न र खेती गर्न सिके। उनीहरू धेरै खुसी हुँदै गए। एघार बहिनी माताहरूका शेषपछि स्थानीय गण र कविलाहरूले उनीहरूको सम्झनामा कार्तिक ठुली एकादशीका दिन पूजा गर्न थाले। उनीहरूले तिनै माताहरूको सम्झना स्वरूप माताहरूलाई माई भन्दै दहको नाउँ माई पोखरी राखे। माई पोखरीमा ठुली एकादशीको भेला भव्य भेला लाग्न थाल्यो। पोखरीमा स्नान गर्ने र फुल प्रसाद चढाउने गर्नाले माईहरू खुसी हुन्छन् र मनले चिताएको पुग्छ भन्ने विश्वास बढ्दै गयो। पछिका जनहरूले त्यहाँका एघार बहिनीहरू मध्ये एउटी देवमाई किनारमा अवस्थित गजुरमुखीमा, अर्की माई खोला र जोगमाईको दोभान माई बेनीमा, अझ अर्की पुहा खोलामा सतीदेवी भएर सानी पाथीभरा आफ्नै पूर्वथलो कुतीडाँडा र हाँस पोखरीको टुप्पामा दक्षिणतर्फ कन्काईमाई इलाम नगर क्षेत्रभित्र सिंह भवानी आदिका रूपमा रहेका ठानेर ती पीठहरूमा पूजा भक्ति गर्न थाले। दर्शक तथा श्रोतावृन्दहरू, तपाईँलाई आजका यी तीनवटा नेपालका विभिन्न जिल्लाका लोककथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, रङ्गिलो पानी खान्छ चम्किलो आँगनमा नाच्छ के हो? यसको सही उत्तर हो कलम। सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाई। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, मुन्टो पकाई खाए हुन्छ छोयो कि त पोलिदिन्छ के हो? प्रश्न एकपटक फेरि, मुन्टो पकाई खाए हुन्छ छोयो कि त पोलिदिन्छ के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको लागि कमेन्ट वाचन भने मैले पढ्न सकिनँ समय व्यस्तताका कारणले गर्दाखेरि क्षमा प्रार्थी माग्दै आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार।